गर्मी समय गर्मी सिजनमा चाहिँ बढी मात्रामा सर्पहरू बाहिर निस्किने गर्छ। जाडोमा चाहिँ सर्पको रगत चिसो हुने कारणले दुलोभित्र गएर बस्छ र गर्मीमा बाहिर निस्किने गर्छ। त्यस कारणले गर्दाखेरि अब सर्पको जीवन पनि संरक्षण हुन्छ, त्यस कारणले दुवै तर्फको चाहिँ राम्रो हुन्छ। तपाईँहरूको लाई कहीँ कतै सर्पले टोकिहाल्यो भने जुनसुकै अवस्थामा पनि सर्पले टोक्न सक्छ र टोकिहाल्यो भने दुईवटा दाँतको छाप छ, दुईवटा ठाउँ दुई ठाउँबाट चाहिँ तपाईँलाई ब्लड आएको छ भने यो विषालु सर्प रहेछ भनेर चिन्नु होला। र धेरैवटा सर धेरैवटा चाहिँ दाँत गाडिएको छ, धेरै ठाउँबाट ब्लड आइरहेको छ भने चाहिँ अविषालु सर्प नन भेनमसले तपाईँलाई टोकेको छ भनेर जान्नु होला। मलाई दिनु थ्याङ्क यू। हजुरले पनि हामीलाई यहाँसम्म आएर केही कुराहरू सिकाउने आफूले पनि सिक्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। सर्पले खाएर राम्रो चिजलाई चाहिँ अक्सिजन राम्रो अक्सिजन फिल्टर गरेर सर्पले फाल्छ र सर्पबाट चाहिँ तपाईँको यो सर्प विषालु सर्पले टोकेको यही विषालु सर्पकै विषबाट बनाएको औषधि एन्टी भेनम हाम्रो शरीरमा इन्जेक्ट हालिसके पछाडि मात्रै हाम्रो ज्यान बच्छ हस्पिटलमा पनि। र क्यान्सर जस्तो भयानक रोग जुन चाहिँ किमो भनिन्छ, किमो पनि सर्पको विषबाटै बनेको हुन्छ र यसलाई चाहिँ म निकाल्ने क्रममा छु तपाईँहरूलाई देखाउनको लागि। यो चाहिँ यसलाई इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, नेपालीमा गोमन सर्प र गाउँघरमा नाग भनेर पूजा गरिन्छ। सर्प तपाईँ हामीले कसैले पनि नमारौँ, सर्प तपाईँ हाम्रो शत्रु होइन मित्र हो। सर्पले चाहिँ हामीलाई ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो जिन्दगीमा। यसलाई चाहिँ म निकाल्दैछु। यो पन्जाले चाहिँ अलिकति सजिलो हुँदैन, त्यही भएर मैले पन्जा लाइनँ। पन्जाले चाहिँ चिप्लिहाल्छ, यो सानो सर्प छ। यसलाई चाहिँ गोमन सर्प भनिन्छ। यो सर्पले टोकेको लगभग तपाईँहरू 45 मिनट आधी घन्टाभित्र चाहिँ हस्पिटल पुग्दा एकदमै अति उत्तम हुन्छ। यो विषालु सर्पले टोकेको तुरुन्तै हस्पिटल जानु होला, धामी झाँक्री झारफुक तन्त्र मन्त्रमा चाहिँ नपर्नु होला। सर्प कहाँ आउँछ, कस्तो ठाउँमा आउँछ त्यो नि भनिदिनु, कसरी आउँछ? ठिक छ, म यसलाई चाहिँ हाम्रो मोरङ यो विराटनगर हाम्रो यो के अरे इटरी ओद्लाबारी दमकतिर एकदमै यसको चाहिँ ठाउँ सुइटेबल ठाउँ हो। यस्तो एरियामा चाहिँ आउँछ। अलिकति गर्मी समय गर्मी सिजनमा चाहिँ बढी मात्रामा सर्पहरू बाहिर निस्किने गर्छ। जाडोमा चाहिँ सर्पको रगत चिसो हुने कारणले दुलोभित्र गएर बस्छ र गर्मीमा बाहिर निस्किने गर्छ र यसको विष चाहिँ न्युरोटक्सिन भन्ने विष हुन्छ। यसमा यसले टोकिसके पछाडि हाम्रो ब्लडहरूलाई चाहिँ रगतलाई चाहिँ जमाइदिन्छ र त्यसरी चाहिँ हाम्रो ज्यान जान सक्छ। र यो यसले प्रायः जस्तो यो मुसा भ्यागुता बढी मात्रामा यसले रुचाउने गर्छ र घरको धेरै जस्तो चाहिँ यो सर्प मानिसहरूकै वरिपरि हुन्छ र पूर्ण रूपमा विषालु सर्प हो यो। ठिक छ, यो गोमनको बारेमा थोरै भन्छु अनि हाम्रो देव सरले भन्नुहुन्छ। यो गोमन सर्प भनेको चाहिँ
यसको टाउको फुल्लिने गर्छ, यसको फन फुल्लिन्छ, पछाडि चाहिँ इयरफोनको जस्तो तिर्सुलको जस्तो चिन्ह पनि देख्न सकिन्छ हामीले, र यसको टाउको अलिकति टल्किने प्रकारको पनि हुन्छ। यसको चाहिँ टाउको छेउमा यसको लसुनको कोटी जस्तो हुन्छ, त्यहाँ चाहिँ यसको विषहरू लुकेर बस्ने ठाउँ, र दाँत पनि विषालु दाँत, यसको चाहिँ गोमन सर्प विषालु सर्पको दुईवटा दाँत हुन्छ, र तपाईँहरूलाई कहीँ कतै सर्पले टोकिहाल्यो भने जुनसुकै अवस्थामा पनि सर्पले टोक्न सक्छ, र टोकिहाल्यो भने दुईवटा दाँतको छाप छ दुईवटा ठाउँ दुई ठाउँबाट चाहिँ तपाईँलाई ब्लड आएको छ भने यो विषालु सर्प रहेछ भनेर चिन्नु होला, र धेरैवटा सर धेरैवटा चाहिँ दाँत गाडिएको छ, धेरै ठाउँबाट ब्लड आइरहेको छ भने चाहिँ अविषालु सर्प नन भेनमसले तपाईँलाई टोकेको छ भनेर जान्नु होला। र गोमन सर्पको चाहिँ टाउको फुल्लिन्छ, त्यहाँबाट पनि हामीले चिन्न सकिन्छ। गोमन सर्प एउटा सेतो सेतो टाइपको हुन्छ, यो चाहिँ सेती नाक पनि भनिन्छ यसलाई, अर्को ब्ल्याक कोब्रा पनि भनिन्छ। बाँकी चाहिँ हाम्रो स्नेक रेस्क्युअर देव राईले केही जानकारी दिनुहुन्छ। ल, देवजीलाई हार्दिक स्वागत छ इलाका प्रहरी कार्यालयमा। ल, तपाईँहरूलाई भन्छु होइन, यो सर्पहरूले चाहिँ मान्छेलाई ओछ्यानमै आएर डस्यो भन्ने कुरा त धेरैको जिज्ञासा। हामीले सर्पले कुनै सर्पले पनि हामीलाई नचलाई डस्दैन किन भन्छौँ त भने, कुनै पनि सर्पहरू घरमा चाहिँ के कारणले आउँछ त, विशेष गरी सर्पहरू भनेको चाहिँ विशेष गरेर मान्छेलाई डस्नु आएको हुँदैन घरमा। सर्प चाहिँ आफ्नो आहाराको खुसीमा, विशेष गरेर यिनीहरूले मुसा खाने अघि नै भनिसकेको, मुसाको लागि आउने गर्छ। जब मुसाको लागि आउँछ मानिसलाई देखेपछि यसले पनि यो पनि डराउँछ, मानिसभन्दा चार गुणाबाट डराउने हुन्छ सर्प। तर यो कोब्रा गोमन सर्प चाहिँ यसको स्वभावै हो कि यो उठ्ने र डस्ने, डसिहाल्ने भने हुँदैन। हामीलाई यसको नजिकै हामी जाँदाखेरि हिँड्दाखेरि कहिलेकाहीँ सुहाँ गरेर यसले चाल दिएको हुन्छ है हामीलाई, त्यो तर हामीले सुन्दैनौँ, हामी आफ्नै धुनमा हुन्छौँ। त्यतिखेर जब हामी जबरजस्ती गएपछि यसले चाहिँ डस्ने हो, यसको बोली हुँदैन, बोली नभएपछि डस्ने र सुतिरहेको ठाउँमा मान्छेलाई धेरै हामीले पाएको छौँ कि डस्छ अरे, भर्खरै पनि यहाँ उदयपुरमा डसेर नानी एउटा नोबेल हस्पिटलमा उपचार भइरहेको छ, त्यो चाहिँ कसरी डस्यो होला त अब हामीलाई पनि डिटेल्समा थाहा छैन। तर सर्पहरू चाहिँ त्यही हो, सुतिरहेको ठाउँमा आउँदाखेरि हामी खुट्टा चलाइदिन्छौँ, कहिलेकाहीँ त्यो आफ्नो धुनमा हिँडिरहेको हुन्छ। तपाईँहरू हामी सुतिराखेको ठाउँमा यदि सर्प आउँदैछ भने हामी नचलिबस्यौँ भने त्यो सर्पले मान्छे यो हो भनेर त्यसले डस्ने भने हुँदैन। र विषालु र अविषालु चिन्ने तरिका भन्दै हुनुहुन्छ हाम्रो सरले, सर्प विषालु र अविषालु चिन्ने खासै त्यसको केही पनि छैन तरिका चाहिँ, विशेष गरेर भने सर्पै चिन्ने हो विषालु, हामीले चाहिँ अध्ययन गरेर हामीले अहिले चाहिँ हामीले सर्प हेरेरै चिन्ने हो। बढी मात्रामा नेपालमा पनि अविषालु नै धेर सर्प छ, विषालु विशेष गरेर नेपालमा पाइने विषालु सर्प भनेको यो कोब्रा गोमन सर्प भयो, अनि ब्यान्डेड करेट भनेको लक्ष्मी सर्प पनि भनिन्छ, गनगुवाली सर्प भनिन्छ, यसै गरेर करेट कमन करेटहरू रहेको छ। यो सर्पहरू चाहिँ एकदम हामीलाई विषालु भयो भन्दैमा हामीलाई डसिहाल्ने हुँदैन, र करेट सर्प जस्तो एउटा अविषालु सर्पमा पनि पर्छ, त्यो हामीले नचिनेर हो। र कुनै पनि अविषालु सर्पले डसेर पनि मान्छे मऱ्यो भन्ने हामीले सुन्छौँ, तर त्यो चाहिँ हाम्रो एउटा डरको कारणले पनि हामीलाई हार्ट एट्याक भएर मर्ने गर्छ। र विषालु सर्पले पनि हामीलाई डस्यो भने चाहिँ कुनै सर्पले डसिहाल्दाखेरि बिस कति झारो भन्ने कुरा पनि हुन्छ, कहिलेकाहीँ धेरै एमएल झारो भने छिटो हामीलाई पोइजन लाग्छ धेरै हुन्छ, र कुनै सर्पले विशाल थोरै झारो भने चाहिँ एकदम कम समयमा पनि हामीलाई बिस लाग्न सक्छ, त्यसको असर हुनसक्छ। र बेलामा हामीले उपचार गर्न पुग्यौँ भने चाहिँ हामी यो विशाल सर्पहरूले डसेको पनि बच्न सक्छौँ। र हाम्रो नेपालमा एउटा जुन मैले अघि भने लक्ष्मी सर्प गनगुवाली सर्पले चाहिँ ब्यान्डेज गरे पहिरो चुरे गरे नेपालमा विशेष गरेर चाहिँ त्यो चाहिँ एकदम तपाईँहरूले देखिराख्नुहुन्छ होला कतै कतै धेरै, त्यो चाहिँ एकदम शुद्ध अलिकति बसिने स्वभावको, तर अहिलेसम्म खासै रेकर्ड हुने छैन, त्यो एकदमै विशाल सर्पमा पर्छ। र कमन करेन्ट भनेको चाहिँ तपाईँको कमन करेन्ट पनि अब हामीले छैन खोल्दा छैन हामीले सुनाउन चाहिँ अब गाह्रै छ, र त्यो चाहिँ एकदम थोरै जस्तै मानिसको ज्यान लिन सक्छ, हामीलाई 5 ml चाहिँ हाम्रो ज्यान जान्छ, त्यस्तो असर छ। र त्यही भएर विषालु अविषालु पनि विशेष गरेर हामीले हेरेरै हो। र अर्को टोकेकोमा भनेर अघि उहाँले भन्नुभयो,
हामीलाई यदि सर्पले डसिहाल्यो भने चाहिँ हामीले सर्प चिनौँ भने चाहिँ सर्पले सबैलाई सहयोग हुन्छ। हस्पिटल जाँदा पनि सर्प चिन्यो या फोटो खिचेर लान सक्यो भने उपचार हाम्रो राम्रो तरिकाले छिटो हुन्छ। र सोकेको सर्प चिन्ने तरिका विशाल सर्पको दुईवटा नाम कुनै सर्प हुन्छ विशाल सर्प। अरू सर्प विशालले हो भने चाहिँ पछिको भाग वरिपरि धेरै थुप्रो दाम देखिन्छ, त्योबाट एकदम सजिलो हामीले चिन्न छिटो चिन्न सक्छौँ सर्प देखिहाल्न। त्यस्तो हुन्छ विशाल र अरू साल चाहिँ। र अब सर्पको घरमा आउन नदिनमा चाहिँ हामीले के गर्नुपर्छ भने सर्पलाई ध्यान दिनु पऱ्यो। मुसाहरूलाई घरतिर आउने ठाउँमा खालि फोहोर ठाउँ छिरेको ठाउँतिर मुसा आउनु नदिनु पऱ्यो विशेष गरेर। अनि सुत्दाखेरि चाहिँ अब आइहाले पनि झुलहरू चाहिँ लाएर सुत्नुपर्ने हुन्छ। अहिले गर्मीको समयमा झन् धेरै आउँछ सर्प घरतिर देखा पर्छ कराईको क्षेत्रहरूमा चाहिँ। त्यति भन्नु चाहन्छु केही सर्पले नबुझेको कुराहरू सोध्न सक्छु। अब हामीलाई कुनै सर्पले डसिहाल्यो भने चाहिँ हामीले सर्प डसेको अब मान्छेको चाहिँ के छ भने हामीले ट्याप्पै रबरले बाँध्नुपर्छ केहीले चाहिँ बाँध्नुपर्छ भन्ने चलन छ। तर त्यो विषालु हो या अविषालु, अब हामीलाई त अविषालु र विषालु सबैलाई थाहा हुँदैन। थाहा नभएपछि त हामीले हस्पिटल जानुपर्ने हुन्छ। र डसेको ठाउँमा चाहिँ हामीले यसरी यो जस्तै यहाँ डसेको छ भने चाहिँ हामीले यसलाई हल्का ब्यान्डेज गरेर हल्का नर्मल यो जुन पट्टि यो हल्का तानेर चाहिँ यसलाई नचला सकेसम्म हस्पिटल पुग्न सक्छौँ भने प्राथमिक उपचार त्यसो गर्न सक्छौँ। तर घरमै चाहिँ उपचार गर्न सक्दैन हामीले। कति भिडियोतिर देखेको हुन्छौँ कि यस्तो काटेर फुल तान्नुपर्छ अरे भन्ने नियम छ, तर त्यसको चाहिँ गलत हो त्यो चाहिँ। र हामीहरू सबैभन्दा पहिला चाहिँ मनलाई शान्त पारेर म बाँच्छु यो सर्पले टोक्यो म मर्छु भन्ने भ्रम भएर चाहिँ हाम्रो ब्लड प्रेसरलाई बढाइयो भने चाहिँ हाम्रै छिटो हामीलाई नै असर गर्नुहुन्छ। त्यही भएर शान्त मन लिएर हस्पिटलमा चाहिँ पुग्नुपर्ने हुन्छ। त्यस्तो उपचारमा चाहिँ अब त्यस्तो हामीले घरमै चाहिँ गर्न सक्ने अवस्था छैन। त्यतिसम्म चाहिँ गरेर नहरूलाई गरेर हातलाई नहरूलाई लानु सकियो राम्रो। जस्तै टोकिसके पछाडि तपाईँ हामी चाहिँ आत्तिनु पराउनु भएन। जति हामी आत्तिन्छौँ जति उफ्रिन्छौँ जति कुद्छौँ त्यति चाहिँ हाम्रो शरीरमा छिटो छिटो बिचको प्रभाव बढ्दै जान्छ बढ्दै जान्छ। पनि यहाँ टोको हो भने चाहिँ अलिक यता बाँध्ने भन्छ नि त्यही हरेक कुरा मैले अहिले भनेको हामीले बाँध्नु चाहिँ हुँदैन। तर मैले भनेको ब्यान्डेज हुन्छ नि हाम्रो घरमा पट्टि मर्केकोतिर बाँध्ने पट्टि त्यसले चाहिँ हल्का बाँधेर चाहिँ हुन सक्छ। तर ट्याप्पै खुन चल्नु नदिने खुन सर्छ भनेर नदिने त्यसरी बाँध्यो भने चाहिँ हामीलाई नै जुन ठाउँमा चाहिँ हाम्रो पाकेर ओभर पोलेर ब्लड जाम भएर चाहिँ हामीलाई असर धेरै गर्छ। त्यो पनि जस्तो टोको हो भने यता उसको बिचान्छ यहाँ डरो बाँधेर हस्पिटल लानु हल्का बाँध्ने अनि यसलाई नहल्लाइ लाने आफ्नै तरिकाले बिच सर्दै गर्छ त्यो कन्ट्रोल गर्नु सक्छ। यसरी मजाले कसेर जानु भने चाहिँ यो तपाईँको हातै काटेर फाल्नुपर्ने अवस्था यो मासुहरू चाहिँ पुरै कुहिएर झर्छ। विराट नगरमा मात्रै भर्खरै हामीले एक वर्ष अगाडिको घटना छ यहाँ टोकेको रहेछ सर्पले लिएर तर यहाँ बाँधिएछ यो नचल्ने अवस्था त कोशी अस्पतालमा लानुभएछ उहाँहरूले। डक्टरले चाहिँ काटेर खानुपर्छ भन्नुभयो अरे तर काट्नु पर्दैन हामीले भने चाहिँ पछाडि नकाट्ने त्यतिखेर अब औषधि उपचार पनि ठिक ठाउँमा गइएन भने चाहिँ हामीलाई गाह्रो हुन्छ। कुनै ठाउँमा काटेरै खालिदिनु लागिदिनु हुन्छ होइन अलिकति पछाडि रिकभर पनि हुनसक्छ। त्यहाँ सर्पले डसेको मात्रै चलेन भन्दै नै काटेर खालिहाल्नु पर्ने हात्तिहाल्नु पर्ने हो। जहाँ चाहिँ यो सर्पले टुटिसके पछाडि यसकै सम्बन्धी उपचार हुन्छ त्यहाँ जानुपर्छ। सर्पदंश उपचार जहाँ रेड क्रस छ यहाँ समूहमा आर्मी क्याम्पमा हुन्छ आर्मी क्याम्प चारमा राम्रो हुन्छ उपचार पिउँदा केही फाइदा हुन्छ। ब्लड सर्कुलेसनलाई चाहिँ अलिक कम गर्नुपर्छ ब्लड ब्लडमा जानु तपाईँको। अब कुनै सर्पले हाम्रो अब हामीले पक्रिँदाखेरि सर्पको विष यहाँ लागिहाल्यो भने हामी डराउनु पर्छ। यदि घाउ छ ब्लड निक्लेको छ भने चाहिँ अब हामी डराउँछ ब्लडमा इन्जेक्ट नभएसम्म हामीलाई असर गर्दैन। त्यस्तो हुन्छ जस्तै यो सर्पले
तपाईँहरूलाई अब त्यहाँ लगिसकेपछि चाहिँ उनीहरूले एकैचोटि उपचार सुरु गरिदिएर तपाईँको सिम्टम हेर्छ कस्तो हुन्छ, अब कुन चिजले कसरी असर गर्छ तपाईँलाई, अब सिलाम पनि हल्का दिन सक्छ, अस्पताल सर्पले डस्यो भने पनि मानिसलाई अब सान्त्वनाको लागि विशेष गरेर चाहिँ मनको कुरा हो, मनलाई सान्त्वना पाएर उनीहरूले गरेर उपचार चाहिँ गरिदिन्छ अस्पतालले गएर, तर अब तपाईँको केही घन्टा पछाडि त्यसको असर देखिन थाल्यो, मान्छे मिलाएर त्यो हुने तिम्रो भित्र पसेको छ, त्यसको चाहिँ गोमन सर्पले कसै हाल्यो भने हामीले सजिलो छिटो उपचार उनीहरूले गर्छ, तर अब त्यसरी सर्पको त दाँत दुईवटा भएको हुनाले उनीहरूले पनि चिनिहाल्दैन, डक्टरहरूले पनि चिन्दैन, त्यही भएर उनीहरूले पनि सर्प देख्यो भने फोटो खिचेर ल्याउनु भनेर, त्यो चाहिँ राम्रो हो उनीहरूलाई पनि सजिलो, जुन सर्पले डर्छ जुन विशाल सर्प उसकै बिचबाट चाहिँ एन्टी भेनम बनेको हुनाले उपचार पनि फाल्दै फाल्दै सर्प विशाल एन्टी भेनम हाल्नुपर्ने हुनाले त्यो चाहिँ हरारे एकदम बिल्कुलै अविशाल हरारे हरारे सर्पसँग नडराउनु हुन्छ, तर पनि अब नडराउनु भने चाहिँ सर्प भन्ने मान्छे चारको पार पर भएको छ है हामीले, अब त्यस्तो हुन्छ, तर त्यो चाहिँ अविशाल हो, यो घोडे सर्प अविशाल भयो तपाईँको, अनि एउटा सबैभन्दा बढी मान्छे झुक्किने चाहिँ घरमा परे जस्तो देखिन्छ क्या, झुक्की खानु एकदम रुचाउने सायद यता पनि कहिले काहीँ देखिन्छ, सानो हुन्छ टीको सानो भित्रको पेट निकाल्ने बिताउनुमा लाइटको छेउछाउ बढी आउँछ भित्ती खानु, त्यसमा चाहिँ मान्छे परेत सर्प भनेर भित्ती हुन्छ, त्यो चाहिँ परेत हो मान्छेको त्यो चाहिँ चिचिला सर्प भन्ने कारण अङ्ग्रेजीमा तपाईँहरूले गुगलमा पनि यदि फोटो खिच्नुभयो भने चाहिँ सबैभन्दा पहिला चाहिँ फोटो खिचेर तपाईँहरूले गुगलमा सर्च गर्नुभयो भने राम्रो छिटो पत्ता लगाउँछ, गुगल लेन्स भन्ने हुन्छ अहिले त अब त्यहाँ फोटै हालिदिएपछि नाम आइहाल्छ जित्यो त्यस्तो अब अविशाल अविशालले किन्नुभयो भने चाहिँ उपचार चाहिएन, कुनै अविशाल सर्पले हो भने उपचार चाहिएन, अब पैसा नहुनेको लागि त अब त्यस्तो त धेरै राम्रो कुरो हो, पैसा नहुनेको लागि त 6,000-7,000 खर्च भइदिन्छ अविशाल सर्पले दसिहाल्यो भने, त्यो अब गरिबको लागि त धेरै राम्रो हो त्यसरी चिन्नु सक्यो भने, तर हामीलाई कतिले फोन गर्नुहुन्छ अब उहाँहरूले भनेको सर्प कहिलेकाहीँ एउटै पनि देखिन्छ क्या विशालो अविशालो पनि, जस्तै ऱ्याडिसले भनेको धामन सर्प कहिले यो सर्प जस्तै देखिदिन्छ, त्यो अब झेलास्छ त्यसलाई त क्लियर नभएसम्म चाहिँ उपचारमै जानुपर्छ जोड दिनुपर्छ, धामन सर्प चाहिँ अविशालो हो अविशालो एकदम अविशालो मान्छेदेखि चारको पर भार्नुपर्छ, एकदम राम्रो प्रश्न हो त्यो, त्यो चाहिँ गलत हो त हामीलाई अब चोको भने चाहिँ त्यस्तो बिच लाग्छ, त्यस्तो बिच हुँदैन अजिमरको चाहिँ, त्यसले चाहिँ टोक्दाखेरि कति कति बिच लाग्छ मन ध्यान मात्र हो अजिमर, त्यसले चाहिँ त्यो बिसके पछाडि त्यसको जिउले बेरेर मार मारिदिन्छ टाउको त्यसलाई मारेर दियो भने फेरि थाहा छैन, तर मान्छेहरूलाई नि उसले बाइट गऱ्यो भने चाहिँ हड्डीहरू भाँचिन सक्छ त्यति धेरै पावरफुल हुन्छ, त्यो अब त हामीहरू एउटा कुरा अविशाल सर्पले डसिहालो भनेर हामीले चुपचापै नबस्दा पनि हुन्छ, किनभने कहिलेकाहीँ चाहिँ अब हामीले रेबिजको सुई टिकनासको सुई चाहिँ हान्दा राम्रो हुन्छ, किनभने यिनीहरूले चाहिँ 4G पनि कहिलेकाहीँ हाल्दै हुन्छ, त्यो ब्याक्टेरिया त्यस्तो डराउनु पर्छ भनेर भन्छ, त्यो गर्दा चाहिँ सबैभन्दा राम्रो हुन्छ भोलिको दिनमा हामीलाई असर नगरोस् त्यतिसम्मको सुई चाहिँ हाम्रो टिकनासको सुई चाहिँ हाल्न अति अविशाल हुन्छ, अब हामीलाई अहिले हुन्छ यो भनेको अब हामी जतिखेर पनि सर्प उद्धारमा जान्छौँ होइन, अब गोमन सर्पलाई बेग्लै तरिकाले अलिकति सेफ भरे मैले गरेँ नि त, हुन त यो पन्जा लाएर म समाउन पनि सक्थेँ, तर यो सर्प अलिकति सानो भएको कारणले पन्जा ब्यालेन्स नमिलेर सर्प चुम्बेर भाग्छ कुदिदिन्छ, अनि रेस्क्यु गर्न गयो पन्जाले अलिक यसरी समाउँदाखेरि चुम्बेर भागिदिन्छ, अनि त्यही भएर चाहिँ मैले हामीलाई हेरेँ पन्जालाई समाउँ, क्वेसन चाहिँ यही हो पन्जा नलाई तपाईँहरू अनसेफ्टी सेफ गर्नुहुन्छ भने हामीले यस्तो लाएर अब कहिलेकाहीँ अप्ठ्यारो घरको चेपमा हुन्छ गएर समाए यसले चिप्लो सर्प चिप्लो हुन्छ अघि बस्दिन्छ, अब पन्जा लाएन भने छोड्न सकिने त्यस्तो भएर चाहिँ हामीले अलिकति जोगिएर नि पऱ्यो यसले कुन ठाउँसम्म कतिसम्म एट्याक गर्न सक्छ त्यो चाहिँ हामीलाई थाहा हुन्छ, त्यही भएर विशाल सर्पसँग चाहिँ हामी पनि जोगिएरै काम गर्छौँ, तपाईँहरू त त्यसै समाउनु भयो तपाईँहरूलाई त छुनु बित्तिकै सर्प लट्यो त्यो चाहिँ भ्रम हो, हामीले पनि छुँदैन
त्यही हो तपाईँहरूलाई भन्दा केही ज्ञान छ, यसको आइडिया यतिसम्म डस्न सक्छ, यसले यसो गर्दा हामी यसो गर्न सक्छौँ भन्ने हुनाले चाहिँ हामीले उद्धार गर्न सक्छौँ। अब सर्पलाई चिनेपछि अब यसरी खेलाउँदै गएपछि सर्पसँग घनिष्ठ सम्बन्ध हुँदै जाँदो रहेछ। अब जुनै सर्प पनि विशाल होस् या अविशाल हो या कसैलाई डसे पनि हामीले चाहिँ सर्पलाई बचाउने तर्फ हुन्छ। अब कहिलेकाहीँ हामीलाई भन्नुहुन्छ कि भिडियो हामीले हाल्दाखेरि यसरी उद्धार गरेर भिडियो बनाएर छोड्ने गर्छ, त्यसो गर्दा हामीलाई धेरै डसेको छ क्या। त्यो तपाईँलाई त्यत्रो डसेको छ किन त्यो सर्प छोडिनु भएको भनेर हामीलाई प्रश्न गर्छ। अब हामीले छोड्नमा नै पर्थ्यो किन मार्ने त भन्ने कुराहरू हुन्छ, त्यस्तो हुन्छ त्यो सर्प। अब त्यो पानीमा पनि बस्यो होइन, यो सर्प पानीमा यो सर्प चाहिँ अलिक कमै बस्छ अब, तर अब परि आयो भने बस्न चाहिँ सक्छ। त्यो अब बस्दै नबस्ने चाहिँ भन्नु 24-25 घन्टा बस्न सक्छ यो सर्प। अब तपाईँहरू अब कहिले काहीँ दुलोमा पसिहाल हामीले पानी लायौँ भने त मजाले बस्न सक्छ कि केही समयसम्म। अनि जब पानी सुको हल्लो छोड्छ त्यो फेरि निक्लेर टाउको निकालेर बस्छ क्या, यसरी पानीमा पनि टाउको निकालेर बस्छ अनि त्यसपछि सास प्रश्वासमा गाह्रो भएन नि त। मात्रामा त्यो पानी परेको समयमा निस्किन्छ गर्ने काम हो यो होइन, हामीले गरिरहेछौँ, कुनै हामी संस्थामा पनि आबद्ध छैनौँ, एउटा चाहिँ हामीले नितान्त सेवै हो यो, त्यसको विषयमा के भन्न चाहनुहुन्छ सरकारले पनि केन्द्रित गर्नुपर्ने। तपाईँको उद्धार भनेको ज जसले जुन जुन ठाउँबाट कोसिस गर्न सकिन्छ गर्ने हो। नेपाल प्रहरी विपद उद्धारको लाइनरमा काम गर्नुपर्छ। उद्धार गर्दाखेरि अब नलेज अब कारणले मलाई पनि तपाईँहरूको यसो हेरेर अनि सबै मिडियामा हेरेर कति पनि हामी गरेको लागि सबैलाई एउटा नलेजको हिसाबले राम्रै हो। प्रहरी भनेको जनताको सुख दुःख कुरा कुनै बेला दुःख पर्दाखेरि कुन आउन सक्छ त्यो बेलामा एउटा नलेज भयो भने एक त आफूले गर्न सकिने काम गरि नै हालिन्छ र त्यसमा पनि अब सकेन भने पनि कमसे कम तपाईँहरू जस्ता उद्धार गर्नेहरूलाई चाहिँ बोलाएर क्षति हुनबाट जोगाउन सकिन्छ। एकातर्फ अब क्षति हुनबाट जोगाउन सकिन्छ भने अर्कोतर्फ भनेको सर्पले इकोसिस्टमलाई नै ब्यालेन्स गरिराखेको हुन्छ, त्यस कारणले गर्दाखेरि अब सर्पको जीवन पनि संरक्षण हुन्छ, त्यस कारणले दुवैतर्फ चाहिँ थ्याङ्क्यु। हजुरले पनि हामीलाई यहाँसम्म आएर केही कुराहरू सिकाउने आफूले पनि सिक्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। बोलाउनु पर्नु